दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। काठमाडौँको चाबहिली स्थित बहुचर्चित गोपीकृष्ण मुभिजको पुरानो स्वरूप परिवर्तन हुने भएको छ। हालको पुरानो भवन भत्काएर सपिङ कम्प्लेक्स मल्टिप्लेक्स सहितको पाँच तारे होटेल निर्माण हुने जनाइएको छ। अहिले रहेको पुरानो भवन भत्काएर खाली गर्ने काम सञ्चालन भइरहेको छ। गोपीकृष्णमा सातवटा हलहरू थिए, जसमध्ये गोपी कृष्ण राधा र मीरा गरी चारवटा हल बन्द गरेर मल्टिप्लेक्स सहितको पाँच तारे होटेल बनाउन लागिएको हो। अर्को भवनमा रहेको ओम नमः शिवाय गरी तीनवटा हलहरूमा करिब 600 दर्शक मात्र अटाउने बताइएको छ। गोपीकृष्ण मुभिजका सञ्चालकले पुरानो भवन भत्काएर मल्टिप्लेक्स सहितको भवन सञ्चालन गर्ने तयारी गरेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 रहेको गोपीकृष्ण मुभिजका मुख्य लगानीकर्ता उद्धव पौडेल हुन्। उनले यही मङ्सिर 14 गते उद्योग विभागमा गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्स दर्ता गरेका छन्। पाँच तारे होटेल सञ्चालन गर्ने उद्देश्यले दर्ता गरिएको कम्पनीको कुल पुँजी 2,50,00,000,000 रुपियाँ रहेको छ। जसमा 2,41,55,00,000 रुपियाँ चुक्ता पुँजी र 8,45,00,000 रुपियाँ चालू पुँजी रहेको छ। उद्योग विभागमा दर्ता भएअनुसार होटेलमा 250 कोठाहरू हुनेछन् भने 400 सिट क्षमताको ठुलो रेस्टुरेन्ट हुनेछ। स्विमिङ पुल, विभिन्न स्वादका रेस्टुरेन्ट, मल्टिप्लेक्स लगायतका सुविधाहरू हुनेछन्। कमर्सियल कम्प्लेक्समा सपिङ गर्न र मल्टिप्लेक्समा सिनेमा हेर्न पाइनेछ। यो परियोजनामा अन्डरग्राउन्ड 2 पार्किङ सुविधा हुनेछ भने पूर्ण स्वदेशी लगानीमा बन्ने यस होटेलमा 198 कर्मचारीलाई रोजगारी दिने प्रतिबद्धता जनाइएको छ। फिल्मी उद्योगबाट उदाएका उद्धव पौडेलले कोभिड महामारीपछि गोपीकृष्ण मुभिज भएको ठाउँमा मल्टिप्लेक्स कम्प्लेक्स र होटेल परियोजना ल्याउने अठोट गरेका थिए। ठुला व्यवसायिकहरूले अधिकांश कुनै न कुनै तारे होटेलमा लगानी गर्न थालेका छन्। यही दौरानमा उद्धव पौडेलले पनि होटेलसहितको कम्प्लेक्स सञ्चालन गर्ने तयारी थालेका छन्।